अब ल अब आज हामी के गर्छौं यो क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज को 68 क्वेशन नम्बर 7 मा आको प्रब्लम ले के गर्छौं त सोल्भ गर्छौं है 68 मा आको यो क्वेशन यो मिस्टर महर्जन वाला अब पहिला के सोधेछ के गर्नुपर्ने हामीले एउटा ए बी सी गरेर दुईटा क्वेशन सोधेछ अब यो हिसाब गर्दाखेरि के गर्न पर्यो भने सबभन्दा पहिला एउटा इन्कम स्टेटमेन्ट बनाउनु पर्छ त्यही आधारमा गर्ने है त ल इन्कम स्टेटमेन्ट सबभन्दा पहिला बनाऊ पहिलो काम इन्कम स्टेटमेन्ट बनाउनु पर्छ इन्कम सुरुमा मैले बनाइदिएको थिएँ नि इन्कम स्टेटमेन्ट पढाउँदाखेरि हो त्यही इन्कम स्टेटमेन्ट त्यही बनाउने त्यसको हिसाब गर्ने है सजिलो छ यो अब यहाँ के देख हेर्दैनौँ है अब इनको स्टेटमेंट तो सेल्स बड़ा सुरू हो मिस्टर महर्जन कर्पोरेशन इसको फिक्स कस्ट 10 मिलियन भेरिएबल कस्ट भी देख अभी इसको फे फर्म को अब सब कुछ देख हाई अब इसलिए कति डेप्ट लिख कति पर्सेंट ब्याज दिन सब कुछ देख खास क्वेश्चन के सोध यदि सेल्स 80 मिलियन भो भाई सोध इसलिए पैला लेख सेल्स हमें यस ले नोट कर हाई ये सब यहाँ मिलियन में लिख दी हाई त सजिलो हो 80 मिलियन लेस फर्मेट फलो वन है अर के पे भेरिएबल कस्ट हमें भी भू भी के बने लेर त्या सबिना हेर त 0.65 भने 65% भनेको त्यसले हाई भनेको यसको 65% क्याल्कुलेसन गरे कति आउँछ 80 मिलियन को 65% 0.65 भनेको 65% हो गरे त कति आउँछ 80 को 65% निकाल लाख 52 माइनस 28 फॉर्मेट फलो कर कंट्रीब्यूशन मार्जिन सीएम हाई इसमें के घटना पर्यो ईवीआईटी ईवीआईटी पहले फिक्स कॉस्ट यस हेर त त्यही त्यही लेखा छु फिक्स कस्ट तिमीलाई कति देख हेर त फिक्स कस्ट कति देख ऊ कति भने 10 मिलियन भने सुरुमै हेर त फिक्स्ड कस्ट 10 मिलियन यो पनि घटाइदियो 18 आयो यसलाई के भनिन्छ यसलाई भनिन्छ अपरेटिङ इन्कम यो भनेको इबीआईटी है यसमा के गर्न पर्यो तिमले इंट्रेस्ट भनेको आई घटाउनु पर्यो है अब इंट्रेस्ट भनेको त तिमले इंट्रेस्ट भनेको के होला भन त जब तिमले लोन लिन्छौ नि लोन लिएपछि ब्याज तिर्न पर्यो है त त्यही हो नि अब यसले कति कति लोन लिए के छ यसो हेरौँ है त यसले के गर्ने लोन भने 10% यसले 20 मिलियन लियो त्यसको 10% अनि अर्को 6 मिलियन त्यसको 12% दुईवटा फरक फरक रहेछ हो कि भन त एउटा इन्ट्रेस्ट बाहिर हामीले निकाल्नु बाहिर छ इन्ट्रेस्ट भनेर है सजिलो हुन्छ इन्ट्रेस्ट एक्सपेन्सेस कति गर्यो त्यसले आई एउटा चाहिँ के गरे एउटा चाहिँ 20 मिलियन लेख त्यसको कति पर्सेन्ट अरे 10% 10% प्लस अर्को के गरे उसले 6 मिलियन अर्को चाहिँ उसले 6 मिलियन लेख त्यसको 12% है यो ठ्याक्कै यसो हिसाब गरेर राखिदिउँ त कति आउँछ ल निकाल यति हिसाब गर्नु पर्छ
दुईटे जोड़े भाई किसी आयो 1272 2.72 आउँछ यो 2 आउँछ यो 0.72 आउँछ हेर त राम्ररी सेवेन टू होला नि सर 2.72 होइन 1.72 यो 2 आउँछ यताको 1 आउँछ नि त अनि 10 इन्टु 10 डिवाइड यसको 0.72 दुईटै जोड्दा कति आउँछ 10 इन्टु 10 बाई डिभाइड 100 होइन त नि सर त्यो फर्स्टको यसको गर यसको 2 आउँछ त्यसको 1 आयो कि किनभने 100 ले उस काट्यो नि त यो 20 हो नि त ए 2.72 भयो 2.72 मिलियन है के गर्यो 2.72 ल यसलाई के भनिन्छ इबिटी हटाउ त 18 15.28 टैक्स रेट 30% हेर्नु निकाल्न त कति हो मिलियन मिलियन छोड़ सोचे हम हिसाब हमें जेनरल इनकम स्टेटमेंट बनाया सेल्स में भेरिएबल कंट्रीब्यूशन मार्जिन फिक्स घटा ऑपरेटिंग इनकम ईबीआईटी में आई घटा ईबीटी हाई अनि ईबीटी मा ट्याक्स घटाएपछि नेट इन्कम अब यति गरिसकेपछि नमेट्नु है सर एकछिन नमेट्नु है म टिपे हैन कुन टिपे हैन यति बनाएपछि ए मा के सोधे बी मा के सोधे अनि अब हेर ए मा के सोधे उले क्वेशनले ए मा सोधे हो अपरेटिङ लिभरेज भने उले के सोधे डिग्री अफ अपरेटिंग लिवरेज हाई भनेको डीओएल भनेको डीओएल इक्वल टू फर्मुला के हुन्छ ल भन त सीएम बाई ईबीआईटी हुन्छ अब सीएम कति छ ल हेर 28 ईबीआईटी कति छ हेर 18 ल निकाल 28 डिवाइड 18 गर 1.55 56 भनौँ न 56 टाइम्स लेखिदेऊ ए को काम सकियो है अब त्यस्तै गरी बी को हेर अब ल अब बी मा के छ देखा डिग्री अफ फाइनेंशियल लिवरेज डिग्री अफ
फाइनेंशियल लिवरेज डीएफएल, इसको फर्मुला के साथ इसको फर्मुला के साथ लाएगा डीएफएल का फर्मुला है रखे साथ ईबीआईटी डिवाइड ईबीटी माइनस पीडी वन माइनस टी टी ये फर्मुला सर हो प्रिफरेंस डिविडेंड दिएको अवस्थामा यो फर्मुला नदिएको अवस्थामा ईबीआईटी डिवाइड ईबीटी मात्र गर्दा हुन्छ है। अब तिमीलाई हेर्दा के दियो यो गर्यौ यो भयो यति भयो सर भयो अब हेर कति कति देख त अब ईबीआईटी देख तिमीलाई 18 ईबीटी देख तिमीलाई ईबीटी कति छ 15.28 पीडी कति छ प्रिफरेंस डिविडेंड तिमीले देखाएर क्वेशन हेर्दा राम्ररी कति भने क्वेशन दिम लगेर त हो द फर्म ह्याज 1 मिलियन शेयर अफ 5 रुपीस 5 प्रिफरेंस डिविडेंड भनेर देखे दे हैन भने 5 मिलियन भयो भएन भयो जस्तै 5 मिलियन नम्बर छ भनेपछि 1 रुपैया 1 रुपैया 5 रुपैयाको दरले 5 मिलियन भयो हैन त यहाँ कति दिनु भयो 5 डिवाइड 1 माइनस 0.30 15.28 माइनस पहिले यति गर त कति आउँछ यति मात्र पहिले 5 डिवाइड 0.7 7.14 कति 7.14 अब यसले बी को सोधे बी को पनि हामीले निकाल्यौ तर एबी हामीलाई उस नभइदिएको भए है। अब के गर्न पर्यो अब यदि हामीले यो प्रिफरेंस डिविडेंड नदिएको भए नि समिना ईबीआईटी एक्टिभिटी मात्र गर्दा हुन्छ यो भयो पछि भयो भने परेन गर्न है यति बुझ यो पनि भयो अनि हामीले सीमा के सोधे हामीलाई सीमा के सोधे हेर त यदि सीमा इफ सेल्स दिस लाइन टु आईएस 76 भयो भने ईपीएस निकाल्न भने हैन यसको लागि फेरि इन्कम स्टेटमेन्ट यो नयाँ बनाउनु पर्यो सीमा के फेरि इन्कम स्टेटमेन्ट अब सेम त यही प्याटर्नमा बनाउने हैन हामीलाई सीमा के छ त्यहाँ अर्निंग पर शेयर है ईपीएस अर्निंग पर शेयर यदि इफ सेल्स त्यही भएर मैले बोलाइरहेछ इज रुपीज 76 मिलियन हुन्छ भने के हुने भयो इपिएस इक्वल टु फर्मुला के हुने भयो इपिएस इक्वल टु के हुने भयो नेट इन्कम त्यो नथ्यो प्रिफरेन्स डिविडेन्ड डिभाइडेड बाई नम्बर अफ सियर्स यो हो खास फर्मुला अब यस्तो गर तिमीले बनाऊ है फेरि सुरुबाट अब मैले 76 राखिदिएँ हिसाब गर्दै जाऊ
अब हिसाब गर्न ल्याऊ भन्ने हो मलाई सेवेन्टी सिक्स राखेपछि कति हुने भयो फोर्टी नाइन पॉइंट फोर जीरो यो घटाउ अब माइनस सेवेन्टी सिक्स कति आयो 26.60 अब फिक्स कस्ट त 10 को 10 नै रहन्छ होइन फिक्स कस्ट त चेन्ज हुँदैन 16.60 त्यसपछि इन्ट्रेस्ट पनि फिक्स नै हुन्छ घटाउ 16.60 माइनस 2.72 13.88 अब यसको 30% यसको 30% गर्दाखेरि कति आयो 4.164 यो घटाइदिउँ अब 4.164 13.88 गर्दाखेरि कति आयो यहाँ 9. ल तिमीले हिसाब गरे यति आउँछ यति आयो अब यहाँ तिमीले यहाँ फर्मुलामा हालिदेऊ अब 9. कति आउने भयो 9.716 नेट इन्कम माइनस प्रिफरेड डिभिडेन्ड 5 अनि नम्बर अफ सियर त्यहाँ देख तिमीलाई हेर त कति भने नम्बर अफ सियर त्यहाँ तिमीलाई क्लियरली भन्देछ नम्बर अफ सियर कति भन्देछ नम्बर अफ सियर कति भने भने 2 मिलियन भने राम्रो हेर त नम्बर अफ सियर भने भने होइन 2 मिलियन छ सर 2 मिलियन है सबै मिलियनमा ल यो यसबाट यो हटाएर यो गर अब ठ्याक्कै आउँछ इपिएफ कति अरे 9 कुले भनेको तिमीलाई बेबी यस्तो लगाउन यसबाट यो 2.35.8 2.358 है पर सीआर ल यति नै सर